Hello and Namaste, Savajanala. Here is a day in Pachi, Yoda blog, one of my travel blog on Zadago, there was a bidina, Legovani. So, as a time, say, travel on the car than the someone that's a topic of Mr. Sorry, eh? Thus, Varzana sat here with Hounza, and his Savajana Goinza. Motte, I leg out my two. I'm really going to Satin Janzu and Tam Sanga Gumnaglai, eh? Uzay, I tell you, should come out with you. अनि उ हुन्छ अनि हाम्रो भतिरको साथीहरु हुन्छ दाइहरु हुन्छ सबैजना हुन्छ है अति रमाइलो हुन्छ त्यही हो चाहिँ गुड फ्राइडे हो नि त गाइस है हामी चाहिँ गुड फ्राइडे मनाउन जानु लागो जानु पर्छ चिलपारामा हैन अनि बबाल रमाइलो गर्नुपर्छ गाइस भिडियो लास्टसम्म हेर्दिनु होला है छिट्टै नै 1K हिट गर्नुपर्छ गाइस है सबैजनाले ड्याङ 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 लाएर सब्स्क्राइब गर्दिनु होला गाइस चाहिँ दोस्तै छ जस्तै लागिराछ है तर बाल हो हैन रमाइलोसँग जानु पर्छ रमाइलो गरेर आउनु पर्छ जाऊ ना जाऊ अगाडि चाहिँ आत्ता गई दुई जना गइसके हामी चाहिँ बिचमा महान बाटो त वाइल्ड है दुलह गाइस अनि अति बल अफ रोड छ हामी चाहिँ तीनटा बाइक तीनटा स्कूटर भएर आको है त्यो गाइस हामी चाहिँ घरबाट 3 बजे हिन्यौ है खासमा हिन्यौ भनेको चाहिँ 2 बजे हो नेपाली टाइम अब हैन 3:04 कति भयो थियो 3 बजे 3:30 कति बजे हिन्यौ है I could not lie, Saki. Over there, just have a 30 minute rather Pumin as a way. Your tea do not have a water area. I got my little die. You think, gay, not para. You rustle about all cargo. Sala Sadanma, I'm totally here than a way. Here, ठोकिन्छ काटिन्छ काटिन्छ के काटन ढुक्क होला Thank you.
कता हो दोस्तै चिप्लोके बाटो त डेढ घन्टा लाग्यो है यहाँसम्म आउन चाहिँ गाइज फाइनली वी आर एट थप्रेक होमस्टे है अहिले थप्रेक होमस्टेमा छौँ है यो चाहिँ यो ठाउँ चाहिँ अति बवाल छ सबैजना केटाहरू चाहिँ उतातिर हुनुहुन्छ है उतातिर रमाइलो गर्दै हुनुहुन्छ अनि यता चाहिँ आधा चाहिँ यता फोटोसुट चलिरहेको यहाँ चाहिँ सो त्यही हो अब यहाँको भ्यूहरू इन्जोय गरौँ है सिनेमेटिकहरू हल्का लिन्छु अति बवाल देखिसक्यो यहाँबाट भ्यू चाहिँ सो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभयो भएन भने सब्सक्राइब गरिदिनु होला है सपोर्टिङ किप लभिङ है अझै लास्टसम्म हेरिदिनु होला है मन परेमा लाइक पनि गेट बन्द छ अरे क्या गेट सनसेट चाहिँ अति बबल देखिने रहेछ के गाइस तर यहाँ क्यामेरा यो मोबाइलको क्यामेरा आउँछ क्या थाहा छैन है तर यस्तो बब्बा लिड देखिन्छ गाइस विकास दाइ विकास दाइ यता हेर्नु न के हाल्ने अरे बिचमा जान्छ कि हेलो भन्नु हेलो भन्नु अब भात खाने गाइज भात खाने गाइज अब चाहिँ हामी चाहिँ सुत्न लाग्यो है त्यो भइसक्यो रमाइलो नि अति बवाल गरिदियो है अब फेरि भोलि बिहान सनलाइट हेर्न उठाउँछु भन्नुभएको यहाँ यहाँको दाइले चाहिँ
त्यो भएर निन्द्रा पुरान पर्छ है विजय ब्लग छ है उसको च्यानल सब्सक्राइब गरिदिनु भयो सब्सक्राइब गरिदिनु होला है बिबिटी ब्लग छ उसको च्यानल चेक गरिदिनु होला है सबैजनाले सुतेर भए पनि है हामी चाहिँ अब सुतिन्छ अनि भोलि बिहान उठेर नत्ति रमाइलो गर्नु भने चाहिँ दुईवटा पार्ट गरेर हालौँ कि भनेर सोचेँ अहिलेको आजको लागि चाहिँ पार्ट वान अनि भोलि जाँदाको पनि धेरै नै खिचिन्छ नि त बाटोहरूमा यताउता सिनेमेटिकहरू त्यसलाई चाहिँ पार्ट टूमा गरौँ कि जस्तो लागिरह ए अब चाहिँ पार्ट टूमा भेट्नुपर्छ गाइज बाई सब्सक्राइब गर्नु भएन भने चाहिँ सब्सक्राइब गरिदिनु है Hey there. Subscribe to my channel. And also press this bell icon.